अनि अब महिनाको बच्चा छ नि आउने भयो सुन्तलाबाट दुई भाइ छोरा जापानमा पैसा कहाँ राख्ने हो पैसा त ब्याङ्कमा राख्ने कहाँ राख्ने र अब सुन्तला मलाई घर खर्च हुन्छ उनले कमाएको उनीको त आफ्नै व्यवहार हुन्छ आफ्नैको होइन उनले व्यवहार भए पनि यत्रो दिइरहेका छन् महिनाको 2.5-3 लाख रुपियाँ महिनाको पर महिना दिइरहेका छन् त्यो चाहिँ अब मैले ब्याङ्कमा लगाइदिएको छु अब यहाँ घर खर्चलाई सुन्तलाले भयो सुन्तला पनि पुरै खर्च लाग्दैन बचतै भयो अब बिहा गर्न पर्ला अब आएपछि अलिअलि बचत गरिदिनु पनि पर्छ है त्यही सोच विचार छ अब हेर्दै जाऊँ अब कस्तो हुँदै जान्छ असम पोहोरभन्दा अलिकति कमी थियो सुन्तला पोहोरको तुलनामा अहिले एउटा बुटा फलेन्छन् के एउटा बुटा नफले पनि अब अहिले रेटले गर्दा रेट राम्रो छ नि रेट राम्रो छ अहिले पोहोरको मेकअप गर्छ दामलाई भन्ने गरिरहेको छु हाम्रा माथि यत्रा दाना दाइ केले त्यस्तो भयो त मोलजोल त अरे गर्नुपर्छ के मलाई त्यही माने तैँले भैँसी पाल्दिनस् के अरे त्यही भएर तेरा फलेनन् भैँसी पालेका त यस्ता हुँदैछन् के अरे हुन्छ नि भैँसी पाल्नु पर्यो कुखुरा पाल्नु पर्यो कुखुरा मोल ल्याएर राख्नु पर्यो नपाले पनि अलिकति मोल अब मलाई त यहाँ आएपछि दाइ मलाई त कस्तो भनेपछि अब एउटा भैँसी पालेर महिनाको 50,000 कमाइन्छ भने सुन्तला बारी जो गरौँ भन्ने जस्तो लाग्छ एउटा जग्गा किन्ने त हो नि एउटा जग्गा किन्ने त्यहाँ ठ्याक्क अब एउटा भैँसी पाल्ने मोलजोल गर्ने अब दुध खान पनि हुन्छ सुन्तलामा जस्तो फाइदा त अरू मैले केहीमा देखेन होइन सुन्तला अब राम्रै छ त्यसमा अब 7-8 हजारको सुन्तला बेचिन्थ्यो पहिला अहिले अब 5-6 लाखको सुन्तला बेच्न थालियो पोहोर त इर्खाबाट 2 करोडको गएको हो सुन्तला होइन 2 करोडभन्दा बढी जोगाएको अब बढ्दो क्रम छ अब सुन्तलाको घट्दो क्रम पोहोर भन्दा अहिले भन्दा आइसल हैन आइसल अब यो बढ्दै जाने हो कि अब कम हुने भन्ने कुरो छैन